आज चाहिँ हामीले आदिवासी जनजाति महिला नेपालका आदिवासी जनजाति महिलाहरूको पहिचानको सेरोफेरोमा बसेर चाहिँ त्यसका विभिन्न आयामहरूलाई केलाउने भन्ने हिसाबले चाहिँ आजको यो प्रस्तुति त्यसमा मेरो केन्द्रित रहनेछ। खास गरी यो चाहिँ 2073 सालमा प्रकाशित भएको किताब जुन चाहिँ तपाईँहरूले आजको कार्यक्रमको लागि चाहिँ हामीले प्रचार प्रसार गरेको त्यसमा पनि देख्नु भएको थियो। त्यही किताबमा आधारित रहेर चाहिँ बोल्नु भन्ने हाम्रो चाहिँ सहमति अनुसार चाहिँ त्यो किताब चाहिँ यही किताब हो। र यो किताब चाहिँ इन्डिजिनियस मिडिया फाउन्डेसनले 2073 सालमा चाहिँ प्रकाशन गरेको थियो मेरो सम्पादनमा। र यो किताब चाहिँ मेरो विचारमा नेपालको आदिवासी जनजाति महिलाहरूसँग सम्बन्धित धेरै लेखहरूको एउटै सङ्ग्रह भएको एउटा यस्तो किताब हो जुन चाहिँ पहिला उपलब्ध थियो जस्तो मलाई लाग्दैन। त्यही हिसाबले पनि त्यसको अभावपूर्ति गर्नको लागि निकालेको थियो। र यो किताब चाहिँ यसको एउटा राम्रो महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो किताबले 2016 त्यो भनेको चाहिँ पञ्चायतको पूर्वार्धको काल भनौँ न, त्यो 2016 सालदेखि 2073 सालसम्मको अवधिमा विभिन्न लेखकहरूद्वारा लेखिएका लेखहरू छानिएका लेखहरू सबै होइन, केही छानिएका लेखहरूको चाहिँ एउटा सङ्गालो हो। र यसलाई चाहिँ पहिचानको खोजी आदिवासी जनजाति महिलाका सामाजिक सांस्कृतिक र राजनीतिक सन्दर्भ 2016 देखि 2073 नाम राखिनुको कारण पनि यो लामो कालखण्डमा नेपालका आदिवासी जनजाति महिलाहरू सम्बन्धित चाहिँ विभिन्न लेखहरू त्यो विभिन्न पाटाहरूलाई समेटेर लेखेको हुँदाखेरि चाहिँ त्यो राखिएको। त्यसरी राख्नुको अर्को एउटा कारण चाहिँ के पनि भने यी कालखण्डभरिमा नेपालका आदिवासी जनजाति समुदायका महिलाहरूको बारेमा के कति लेखिए नेपाली र अङ्ग्रेजी माध्यममा मात्रै मातृभाषाहरूमा लेखेको कुराहरूलाई चाहिँ हामीले मैले भनौँ न त्यसमा चाहिँ मेरो आफ्नो दखल नभएको भएर समेट्न सकिनँ। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ त्यो कालखण्डभरिको चाहिँ लेखनहरूको एउटा सूची पनि यसमा चाहिँ राखेको हुँदाखेरि पनि यसलाई त्यसरी गरिएको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नेपालका आदिवासी जनजाति समुदाय आफैले पनि आफ्नो पहिचानको लागि चाहिँ सङ्घर्षरत रहेको र त्यही समुदायका महिलाहरूले झन् साह्रो त्योभन्दा पनि बढी आफ्नो पहिचान सुनिश्चित गर्नको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने चाहिँ वास्तविकतालाई चाहिँ अलिकति खोतलेर अनि त्यही हिसाबले चाहिँ यो किताबको चाहिँ अवधारणा तयार पारिएको थियो। र यो किताबमा चाहिँ अब जम्मा 7वटा खण्डहरू छन्। ती 7वटा खण्डहरूले नै चाहिँ जनजाति महिलाका विभिन्न पक्षका विषयवस्तुहरूलाई चाहिँ समेटेको छ। त विषयवस्तुको आधारमै खण्डहरू छुट्याइएको थियो। पहिलो खण्डमा चाहिँ पञ्चायतकालको समयमा चाहिँ लेखिएका ती चाहिँ खास गरी गैर जनजाति समुदायका पुरुषहरूले बढी जसो पुरुषै हुनुहुन्छ त्यो लेखकहरूमा, पुरुषहरूले चाहिँ जनजाति समुदायका त्यतिखेरको जनजाति समुदायका महिलाहरूको रहन सहन लवाई खवाई सांस्कृतिक र सामाजिक पाटोहरूलाई चाहिँ ती ठाउँमा गएर निहालेको कुराहरू चाहिँ लेख्नु भएको छ। जुन चाहिँ त्यो समयको बेलामा चाहिँ आदिवासी जनजाति समुदायको रीतिथितिहरू कस्तो छन् भन्ने हिसाबले चाहिँ लिखित दस्तावेजीकरणको काम एकदम राम्रो गरेको छ। र त्यहाँनिर लेखकहरूको आफ्नै दृष्टिकोण पनि झल्किन्छ जुन चाहिँ बाह्य समुदायको बाह्य दृष्टिकोण भएको हुँदाखेरि चाहिँ आदिवासी जनजाति समुदायको आफ्नो जुन खालको अपनत्वको कुरा, मौलिकताको कुरा, परम्पराहरूको कुराहरूलाई चाहिँ त्यही ढङ्गले नहेरेको हुँदाखेरि त्यो केही समस्यामूलक चाहिँ छन्। जुन कुरा चाहिँ पछिल्लो समयसम्म पनि अलिकति निरन्तर देखिन्छ। त्योभन्दा बाहेकको चाहिँ अब यो यसमा भएको विभिन्न खण्डहरूले चाहिँ खण्डहरूमा चाहिँ भनौँ न सङ्गठन निर्माण गरेको कुरा छ, अभियान आन्दोलन चलाएको कुरा र खास गरी चाहिँ अब यो पहिलो र दोस्रो संविधान सभाका चाहिँ जनजाति आन्दोलन आफै पनि र जनजाति महिला आन्दोलन आफै पनि अलिकति सक्रिय भएको हुँदाखेरि त्यसमा उठाइएका मुद्दाहरूको कुरा र अर्को चाहिँ जनजाति समुदाय र जनजाति समुदाय बाहिरको अध्ययन अनुसन्धानकर्ताहरूले चाहिँ यो विषयमा चाहिँ अर्धप्राज्ञिक रूपमा उत्पादन गरेका लेखहरूको अर्को एउटा खण्ड छ। र अर्को चाहिँ अब जनजाति समुदायका महिलाहरूसँग जोडिएको कुरा अर्को एउटा महत्त्वपूर्ण विषय भनेको चाहिँ वैदेशिक रोजगार र अर्को चाहिँ बेचबिखनको कुरा, मानव बेचबिखनको कुरासँग त्यसको अर्को एउटा चाहिँ खण्ड छन्। यी सबै खण्डहरू चाहिँ जनजाति समुदाय र जनजाति समुदायका महिलाहरूको लागि एकदमै महत्त्वपूर्ण चाहिँ कुरा भनौँ न। खास गरी त्यो विषयवस्तुको हिसाबले, जनजीविकाको हिसाबले र जसरी चाहिँ हाम्रो राज्य समाज चलिराखेको छ र ती अभ्यासहरूसँग पनि जोडिएर चाहिँ ती कुराहरू महत्त्वपूर्ण भएको हुँदाखेरि चाहिँ ती विषयवस्तुहरूलाई चाहिँ यहाँनिर समेटिएको छ। अब यो सबै किताबमा चाहिँ 22 जना लेखकका चाहिँ 25 वटा लेखहरू छन्। ती 22 जना मध्ये म पनि एकजना लेखक हुँ र अरू
अरू भनौँ न अरू म लगायत अरू 21जना लेखकहरूको आफ्ना आफ्ना विचारहरू यी पुस्तकहरूमा छन्। ती सबै विचारहरू मैले उहाँहरूको तर्फबाट मैले बोल्न मिल्दैन र सक्दिनँ। तर त्यसको एउटा राम्रो पक्ष चाहिँ के भने किताब चाहिँ उहाँहरूको योगदानको कारणले यो किताब आयो भन्ने कुरा चाहिँ अब किताब आएपछि सबैलाई थाहा भयो। तर त्योभन्दा ठुलो कुरा चाहिँ मैले मेरो तर्फबाट यहाँ भन्नुपर्ने कुरा चाहिँ ती लेखहरूमा अभिव्यक्त भएको विचारहरू जति छन् ती विचारहरूले चाहिँ मेरो वैचारिक र सैद्धान्तिक यात्रालाई भनौँ न अनि त्यसको दायरालाई फराकिलो बनाउन चाहिँ एकदम सघाएको छ। त्यो हिसाबले आजको मेरो प्रस्तुतिमा चाहिँ ती सबै लेखहरूको पनि उत्तिकै योगदान हुन्छ। तसर्थ अब ती वैचारिक यात्राका मेरो सम्पूर्ण सहयात्रीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा तपाईहरुलाई म यहीँबाट पनि राखिहालेँ एउटा अनुरोध पनि कि तपाईहरुको प्रश्नहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। मेरो सरस्वती एक सरो प्रस्तुति सके पछाडि चाहिँ अनि त्यसपछि ती प्रश्नहरूको जिज्ञासाहरूको चाहिँ मैले यदि भन्नु पर्ने रहेछ भनेदेखि त्यतातिर म आउँछु। त्योभन्दा अगाडि चाहिँ अब यो विषयवस्तुतिर लागौँ। अब आजको हाम्रो केन्द्रीय कुरा मैले आज यहाँहरुसँग चाहिँ राख्न गइरहेको केन्द्रीय कुरा भनेको नै चाहिँ आदिवासी जनजाति समुदायका महिलाहरूले चाहिँ खास गरी आफ्नै देश अब नेपाललाई आफ्नै देश भन्ने हिसाबले र त्यहाँभित्र पनि भूमि एकदम जोडेर आउने कुरा हो। भूमि आफ्नो थातथलो र आफू बाँचिरहेकै समाज र समुदायमा पहिचानको खोजी चाहिँ गर्नु परिराखेको छ अथवा गरिरहेका छन्। तर किन अनि कसरी भन्ने किन र कसरी यो दुईटा प्रश्नको सेरोफेरोमा रहेर त्यसको अलिकति उत्तर चाहिँ खोज्ने हिसाबले चाहिँ आजको मेरो यो प्रस्तुति चाहिँ मैले फ्रेम गरेको छु हैन। त्यही हिसाबले चाहिँ खास गरी चाहिँ त्यही उत्तरको खोजीको क्रममा यो किताब आफै पनि जन्मिएको र मेरो अहिलेसम्मको जनजाति समुदाय केन्द्रित मेरो जति पनि अध्ययन अनुसन्धानको कामहरू छन् ती कामहरू पनि यही प्रश्नको चाहिँ उत्तर खोज्ने क्रममै चाहिँ भइराखेको छ। अहिले पनि म ती नै प्रश्नहरूको सेरोफेरोमा रहेर विभिन्न कुराहरू खोजिरहेको छु। अब नेपालका आदिवासी जनजाति महिला पहिचान भन्नु बित्तिकै चाहिँ यसको दुईटा बृहत र एकदम जटिल पनि भन्छु म जटिल दुईटा स्वरूप छन् हैन। त्यो भनेको चाहिँ एउटा त जातीय पहिचान भइहाल्यो। त्यो जातीय पहिचान चाहिँ यसलाई एकदम साधारण तरिकाले बुझ्ने हो भनेदेखि चाहिँ अब नेपालका आदिवासी जनजाति समुदायको पहिचान जसरी अहिले एक हिसाबले स्थापित भएको छ पुनर्स्थापित भन्छु म पुनर्स्थापित गरिएको छ भएको छ ती सबै पहिचानहरू नै हुन् जनजाति महिलाको। त्यो हिसाबले हेर्नु भने एउटा थातथलोको कुरा भयो, अर्को चाहिँ भाषाको कुरा भयो, अर्को संस्कृतिको कुरा, मौलिक एवं परम्परागत ज्ञान पद्धतिको कुरा भयो, त्यस्तै सञ्चार आफ्नै खालको सञ्चार प्रणालीको कुरा भयो, महत्त्वपूर्ण अर्को कुरा जीवन दर्शनको कुरा भयो। सबैको आफ्नो आफ्नै जीवन दर्शन छ। अर्को सामूहिकपन। यो सामूहिकपन भन्दाखेरि चाहिँ मैले ग्रुपिजमको कुरा गरिरहेको छैन यहाँ। त्यो भनेको चाहिँ कलेक्टिभनेसको कुरा। कलेक्टिभनेस अर्को एउटा पहिचानको एउटा अवयव हो। अर्को चाहिँ समतामूलक समानतामूलक समाज इगालिटेरियन सोसाइटी भनेर चाहिँ दाबी गर्छ आदिवासी जनजाति समुदाय आफैले। त यी सबै कुरा चाहिँ जनजाति समुदायको एउटा पहिचान हो र यी सबै पहिचानहरूको एउटा संयोजित स्वरूप चाहिँ नेपालका आदिवासी जनजाति समुदाय हो र त्यो समुदायका महिलाहरूसँग पनि यी सबै कम्पोनेन्टहरू चाहिँ निहित रही आएको छ। भनेपछि चाहिँ अब यी पहिचान चाहिँ के को आधारमा दाबी गरिँदैछ भन्दाखेरि भने पुनर्दाबीको कुरा गरिँदैछ भन्दाखेरि चाहिँ यी जनजातीय पहिचानहरू म यहाँ शब्द चाहिँ जनजातीय भन्छु। जनजातीय पहिचानहरू चाहिँ पृथ्वीनारायण शाहको नेपाल एकीकरण अघि एकदम सग्ला रहेका थिए, सकुशलै अभ्यासमा थिए, आफ्नै शासन थियो, आफ्नै स्वायत्त राज्यहरू थिए, भाषा आफ्नै प्रयोग गरिन्थे भन्ने खालको थुप्रै कुराहरूको दाबी गरिन्छ। एकीकरण पश्चात अब क्रमिक रूपमा जनजातीय पहिचानका जुन खालको अवयवहरू अङ्गहरू मान्यौँ हामीले अब शासक र राज्यहरूले एकदम रणनीतिक रूपमै सकेसम्म मेटाउँदै र भत्काउँदै लगे पछाडि चाहिँ त्यसको सट्टामा चाहिँ राज्य अनुकूलको र जनजातीय पहिचान प्रतिकूल प्रतीकहरू स्थापित गरिए, चिन्हहरू चाहिँ बनाइए, बिम्बहरू निर्माण गरिए, त्यस्तै खालको छविहरू पनि निर्माण गरियो। अनि संस्कृति त्यसै गरी अपनाइयो। भाषा पनि आदिवासी जनजातिहरूको भाषा बाहेक अब खस नेपाली भाषाहरू चाहिँ एकदम निरन्तर रूपमा लागू गरिए। ती सबै एकदम लामो कालखण्डमा ती चाहिँ अभ्यास गरिरहँदाखेरि चाहिँ अब पछिल्लो समयमा हामी आइपुग्यौँ। भनेको पछिल्लो समय भनेको 46 सालभन्दा यताको समयलाई म पछिल्लो समय भनिरहेको छु यहाँ।
ती सबै बदलिदो अब सामाजिक सांस्कृतिक र राजनीतिक परिवेश चाहिँ जनजाति समुदायले झेल्यो, नेपालले नै झेल्यो भनौँ न। त्यसरी झेल्दाखेरि चाहिँ जनजाति समुदायले सकसपूर्ण तरिकाले चाहिँ अब हुर्किँदै आयो भनौँ न। त्यो समुदाय आफै, समुदायका सबै व्यक्तिहरू राज्य र मूल प्रवाह अनुरूप चाहिँ अब जीवन धान्न बाध्य पारिँदै आइएका छन् भन्छु अहिलेसम्म है, जति खुकुलो भने पनि। यहाँनिर अब जनजाति महिलाको कुरा कहाँ जोडिन्छ र कसरी जोडिन्छ भन्ने कुरा चाहिँ एकदम आजको मेरो मूल कुरा हो होइन। त्यो भनेको चाहिँ अब बाह्य समाज र संस्कृतिसँगको अन्तर्क्रियामा पुरुषहरू नै एकदम बढी सक्रिय हुने, पुरुषहरूको भूमिकालाई नै प्रोत्साहित गरिने खालको बृहत सामाजिक संरचना हामी छौँ। त्यो बृहत भनेर मैले भनेको चाहिँ हाम्रो सबै नेपाली सोसाइटीलाई भनेको हो कि जनजाति समुदायको सोसाइटीलाई मात्रै होइन। त्यो बृहत सामाजिक संरचनामा चाहिँ बाह्य समाजसँगको अन्तर्क्रियामा जाने पुरुष नै बढी भए र राजनीतिक वृत्तदेखि अरू सार्वजनिक वृत्तहरूमा चाहिँ पुरुषहरूकै योगदानलाई बढी कदर गर्ने खालको सामाजिक संरचना भएको हुँदाखेरि पुरुषहरू आफ्नो समुदाय भन्दा बाहिरको समुदायसँग अन्तर्क्रियामा चाहिँ लागे। त्यसले के गर्यो भन्दाखेरि चाहिँ जनजाति समुदायको महिला र पुरुष दुईजनाको कार्यक्षेत्रहरू अलग अलग बनाइदियो, भिन्न भिन्न क्षेत्रहरू भयो। र त्यसरी भिन्न हुँदाखेरि चाहिँ फरक फरक लैङ्गिक भूमिका, अब पुरुषले गर्नुपर्ने एउटा भूमिका भयो, महिलाले गर्नुपर्ने अर्को भूमिका भयो, र त्यो भूमिका अनुसार चाहिँ जिम्मेवारी पनि फरक फरक निर्धारण गर्यो र त्यो निर्धारित भूमिकाहरू चाहिँ पालना गर्नुपर्ने कुराहरू चाहिँ जनजाति समुदायभित्र लादियो। त्यसको उदाहरण चाहिँ अब राज्य र मूल प्रवाह अनुरूप चल्ने जिम्मेवारीमा चाहिँ पुरुष समुदायहरू बढी संलग्न हुन थालेपछि के हुन थाल्यो भन्दाखेरि मूलधारका राजनीतिमा अब संलग्न हुने केही अवसरहरू होस् अथवा चाहिँ त्यहाँ सङ्घर्ष गर्नुपर्ने ठाउँमा सङ्घर्ष गर्ने व्यक्तिहरूमा चाहिँ अथवा एक खालको समूहमा चाहिँ पुरुषहरू पर्न गयो र सार्वजनिक वृत्तहरूमा संलग्न हुने होस् अथवा त्यसरी संलग्न हुँदाखेरि चाहिँ राज्य र शासन सत्तासँग केही हदसम्म प्रत्यक्ष भनिए जस्तो तर दूरी चाहिँ फेरि उत्तिकै कायम हुने र राज्यले चाहिँ आफ्नो प्रतिकूलको समुदाय मानेको भनौँ न, एक हिसाबले आफ्नो विरोधी समुदायको रूपमै राखेर भए पनि अन्तर्क्रियामा जाने चाहिँ पुरुषहरू भए। अब त्यसो गर्नको लागि चाहिँ जनजाति समुदायले बचाएर ल्याएको जुन खालको रहल पहल अलिकति मौलिक प्रथा परम्पराहरूको कुरा थियो नि, र पहिचान जनित जुन चिन्हहरू, त्यो खालको संस्कृतिहरू, त्यो खालको व्यवहारहरू, आचरणहरू चाहिँ त्याग्नुको विकल्प चाहिँ जनजाति समुदायका पुरुषहरूसँग भएन। त्यो विकल्प राज्यले समाजले उपलब्ध गराएन भनौँ न। त्यो चाहिँ आफ्नो समुदायमा रहँदाखेरि चाहिँ तिनको पालना गर्नुपर्ने एक खालको भनौँ न त्यो चाहिँ थियो, तर त्यतिले मात्रै चाहिँ जीवन चल्दैन थियो। र सामुदायिक वृत्तमा रहे समुदायका महिलाहरू चाहिँ भनौँ, सामुदायिक भनेको मैले यहाँ चाहिँ कम्युनल हुन्छ नि, साम्प्रदायिक भनौँ एक हिसाबले चाहिँ जनजाति समुदायभित्रको एउटा घेरामा चाहिँ जनजाति समुदायका महिलाहरू बढी रहे, पुरुषहरू बाहिरसँग अन्तर्क्रिया गर्नु थाले पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यसको दुईटा पक्ष हुन्छ। अब एउटा चाहिँ एकातिर चाहिँ जनजाति समुदायका कतिपय सांस्कृतिक पक्षहरू अनि मौलिक र परम्परागत ज्ञानहरू धान्ने भूमिकामा चाहिँ महिलाहरू स्वत आफै नै एकदमै बढी संलग्न हुनुपर्ने अथवा हुन थाले होइन। त्यो भूमिका निर्वाह चाहिँ उनीहरूको जिम्मामा हो भन्ने हिसाबले त्यो दैनिक जीवनमा लागू हुन थाल्यो। अर्कोतिर चाहिँ अब समुदायका पुरुषहरू चाहिँ बाहिर समुदायसँग अन्तर्क्रियामा आइसकेपछि त निश्चित रूपमा त्यसको केही प्रभावहरू हुन्छन्, त्यसको केही असरहरू चाहिँ पुरुषहरूमा परिरहेको हुन्छ। त्यो परिवर्तन भनौँ एक हिसाबले त्यो परिवर्तनहरूलाई अपनाइरहेको हुन्छ र त्यो परिवर्तनहरू चाहिँ ती परिवर्तनहरूलाई चाहिँ पारिवारिक जीवन र सामुदायिक स्तरमा चाहिँ अलिकति फैलाउनलाई, त्यो चाहिँ किन पनि भने आफ्नो जीवन स्तर चाहिँ समय अनुकूल चाहिँ बनाउनको लागि चाहिँ फेरि महिलाहरूले नै के गर्यो, त्यसमा चाहिँ महिलाहरूले पनि आंशिक रूपमा त्यसलाई अपनाउन थाले र ती अभ्यास ती प्रचलनहरूलाई फेरि समुदायमा फैलाउनको लागि चाहिँ महिलाहरूले के गर्नुपर्ने भयो, फेरि भूमिका निभाउनु पर्ने भयो। यहाँनिर चाहिँ महिलाहरूको दोहोरो भूमिका चाहिँ कसरी भयो भनेदेखि चाहिँ एउटा चाहिँ समुदायको मौलिक प्रथा परम्परा धान्ने भूमिका, अर्को चाहिँ फेरि अब आफ्नो समुदायको मात्रै धानेर भएन, बाह्य समुदाय अथवा राज्यको जुन खालको नीति छ प्रचलन छ त्यो प्रचलनहरू नधानिकन त यो राज्यको नागरिक भनेर त नमानिने अवस्था भएपछि चाहिँ तिनलाई पनि धान्नुपर्ने कुरालाई चाहिँ आफ्नो समुदाय स्तरमा आफ्नो दैनिक जनजीवनमा आफ्नो परिवारभित्र र अर्को पुस्तासम्म सार्नको लागि चाहिँ महिलाहरूको भूमिकालाई फेरि त्यहाँ परिचालन गर्ने एउटा अवस्था बन्यो।
अब त्यसरी गर्दाखेरि चाहिँ महिलाहरूमा दोहोरो भनौँ मार थोपरिन थाल्यो होइन। अभियसली त्यो एक हिसाबले, तर अब त्यस्तो खालको भूमिका चाहिँ अब जातीय पहिचान धान्ने हिसाबले अलिक बढी भनौँ न त्यसलाई चाहिँ उपयोग गरियो एक हिसाबले समुदायले चाहिँ। र बृहत रूपमा हेर्ने हो भनेदेखि चाहिँ फेरि त्यही जातीय पहिचानलाई धाने जस्तो पनि, तर आंशिक रूपमा बाह्य प्रचलनहरूलाई भित्राउने जिम्मामा पनि अब जनजाति महिलाहरू उभिए भन्ने हिसाबले पनि त्यहाँनिर देखिन आउँछ। किनभने पुरुषहरू भनेको चाहिँ बाहिर समाजसँग फिट हुनुको लागि त्यो गरिरहेको थियो भनेदेखि महिलाहरूको चाहिँ अब फिट कहाँ हुने त, फिट समुदायकै लागि हुनको लागि पनि पूर्ण रूपमा समुदायको सबै कुरो अपनाउन सक्ने चाहिँ स्थितिमा रहेनन्। अब त्यो खालको बाध्यतामा चाहिँ जनजाति महिलाहरू चाहिँ पारिए। अब जातीय पहिचान त्यसै कारणले पनि जनजाति पुरुषहरूको लागि भन्दा जनजाति महिलाहरूको लागि चाहिँ त्यो जातीय पहिचान धान्नको लागि पनि एकदम बढी मार खेप्नु परिरहेको त्यो कारण पनि हो। अब अर्को भनेको चाहिँ जनजाति महिलाको पहिचानसँग जोडेर आउने लैङ्गिक पहिचान। त्यो भनेको चाहिँ अघि हामीले माथि कुरा गरेको कुरा चाहिँ एकदम जातीय पहिचानको खाकाभित्रमै खप्लक्क हालिएको कुरा भयो। अब लैङ्गिक पहिचानको कुरा गर्दाखेरि चाहिँ फेरि यहाँ के कुरा चाहिँ अलिकति विवादास्पद हुन आउँछ भनेदेखि चाहिँ जनजाति महिलाहरूले पनि अब सामूहिकपनको कुरा गर्दाखेरि र आफ्नै मौलिक प्रथा परम्पराहरूमा जनजीवन बिताउँदै आइरहेको हिसाबले चाहिँ आफ्नै जातीय पहिचान चाहिँ प्राथमिकतामा पर्ने गर्छ होइन, पर्छ त्यो पहिचानको हिसाबले र एक हिसाबले आफ्नो सहजताको हिसाबले आफ्नो अस्तित्वको हिसाबले त्यो पर्नै पर्छ। र अनि उनीहरू जनजाति अनि महिला यो दुईटा जनजाति महिला यो दुईटा क्याटेगोरी चाहिँ एकै ठाउँमा गाभिँदाखेरि चाहिँ अब त्यसले समस्या ल्यायो यहाँ लैङ्गिक पहिचानमा पनि। अब जातीय पहिचान चाहिँ उनीहरूको जातीय पहिचान मात्रै राख्दाखेरि चाहिँ जनजाति समुदायलाई पनि एकदमै भनौँ न त्यो राम्रो भने जस्तो त्यसको धेरै कुराहरू मारहरू त्यसको चुनौतीहरू खेप्नु नपर्ने भन्ने हिसाबले चाहिँ सामूहिक अधिकारको कुरा प्रवर्धन हुने भयो, उपयोगी भयो, जनजाति आन्दोलनलाई समुदायलाई लाभदायी हुने खालको त्यो चाहिँ सहज बाटो भयो। तर अब आदिवासी जनजाति समुदायका महिलाहरूले चाहिँ हामी आदिवासी जनजाति मात्रै होइन महिला पनि हौँ भन्ने खालको चाहिँ अडान लिनुपर्ने त्यहाँनिर देखियो। किनभनेदेखि अघि मैले भने जस्तै यो बाह्य समाजसँगको अन्तर्क्रियाले गर्दाखेरि चाहिँ जस्तो खालको समाज छ त्यसमा फिट हुनको लागि चाहिँ समानतामूलक भनिएका चिन्हहरू चाहिँ बिस्तारै मेटिँदै जाँदाखेरि चाहिँ भित्र त्यस्तै खालको चाहिँ अभ्यासहरू हुँदै जाँदाखेरि चाहिँ जनजाति महिलाहरूमा पनि त्यो खालको असरहरू चाहिँ पर्दै जान थालेपछि जनजाति महिलाका कुराहरू चाहिँ समुदायभित्रै पनि नसुनिन थालियो। त्यसो हुँदाखेरि चाहिँ जनजाति महिलाहरूले अब हामी समुदायभित्रै पनि महिला हौँ र बाहिर चाहिँ फेरि हामी जनजाति जातीय पहिचान सहितको महिला हौँ, एक खालको जातीय पहिचान सहितको महिला हौँ भन्ने खालको कुरा चाहिँ र त्यसलाई चाहिँ आफ्नै परम्परा जीवन दर्शनहरूको चाहिँ आधारमा उभाउनु पर्ने, त्यसलाई चाहिँ बारम्बार भनिरहनु पर्ने खालको कुराहरू चाहिँ त्यो बाध्यतामा जनजाति महिलाहरू परे। जुन कि जातीय पहिचानलाई बोक्नको लागि चाहिँ जनजाति आन्दोलन आफै पनि एकदम बलियोसँग उभिएको, तर जातीय पहिचानभित्रको लैङ्गिकताको जुन खालको मुद्दा छ त्यसमा चाहिँ जनजाति आन्दोलन अथवा समुदाय आफैले पनि अहिलेको समय सापेक्षिक रूपमा चाहिँ त्यसलाई हेर्न नसकेको भनौँ, त्यसलाई बुझ्न पनि नसकेको र अगाडि लिएर जान पनि नसकिरहेको हुँदाखेरि चाहिँ महिलाहरू त्यहाँनिर मारमा परे। अब यो मार्कै कुरा गर्दाखेरि चाहिँ अब राज्य एउटा बृहत संरचना भयो र राज्यद्वारा निर्मित अर्को एउटा मूल प्रवाहको सामाजिक प्रथा र प्रचलनहरू भए। ती प्रचलनहरू भनेको अब लगभग यहाँ मलाई सुनिरहनु भएको सबैजनालाई थाहा छ, हिन्दू दर्शनमा एकदम आधारित, नेपाली भाषा नै बोल्नुपर्ने जान्नुपर्ने, त्यो पनि एउटा निश्चित तरिकाले चाहिँ त्यसलाई अभिव्यक्त गर्नु सक्नुपर्ने, त्यसमाथि पुरुषको आधिपत्य पहिलेदेखि स्थापित रहिआएको एउटा सामाजिक प्रचलन भयो होइन। त्यही अनुसारको चाहिँ फेरि के भयो भने त्यही कुरा चाहिँ त्यही सबै प्रथा परम्परा र त्यही खालको चाहिँ मान्यता अनुसार चाहिँ नेपाली महिलाको एक खालको छवि पनि निर्माण गरियो। अब जनजाति महिलाहरूको लैङ्गिक र जातीय पहिचान यहाँ कसरी पाखा पर्यो भन्दाखेरि चाहिँ अब हिन्दू परम्परा अनुसारको चाहिँ महिला भनेको कस्तो हुन्छ, संस्कारी महिला भन्ने एउटा चाहिँ छवि गर्यो। त्यो संस्कारी भनेको चाहिँ एकदम इज्जत मान मर्यादामा बस्ने, त्यो इज्जत मान मर्यादाको आफ्नै खालको फेरि के छ परिभाषा छ। अब यसमा चाहिँ कहाँनिर फरक पर्छ भनेदेखि जनजाति महिलाहरूको सांस्कृतिक आचार संहिता अनुसार चाहिँ अब एक्लै हाट बजार पनि जान
पाउने अथवा पाउने होइन जाने प्रचलन एकदम भएको, जोसुकैसँग पनि खुलेआम दोहोरी गाउने हाट बजारमा गएर अथवा सार्वजनिक स्थलमै। अनि अब धान नाच्ने होइन लिम्बूहरूको परम्परा। अनि अर्को चाहिँ रोदी घरमा गएर निर्धक्कसँग गीत गाउँदै नाच्ने। अब पाखा पखेरा मैदान जहाँसुकै होस् एक खालको मजासँगले मनोरञ्जन गर्न सक्ने, आफूलाई मन लागेको कुरा गर्न सक्ने, भनेको ठाउँमा जान सक्ने, साकेला सिली चाहिँ जहाँ पनि अब भनौँ त्यो बेलामा गर्न सक्ने भनेको परम्परागत यस्तो खालको पक्षहरू चाहिँ नेपाली महिलाको संस्कारी पहिचानभित्र अटाएनन् भनौँ। भनेपछि यहाँनिर के भयो भन्दाखेरि जनजाति महिलाहरूको यो सांस्कृतिक पक्ष पाखा पर्यो। त्यो सांस्कृतिक पक्ष पाखा पर्नु बित्तिकै जनजाति महिलाहरूको जातीय पहिचान छोडेर लिङ्गीय पहिचान महिलाको रूपमा मात्रै जानुपर्ने एउटा बाध्यता। अब अर्को भाषाको कुरा आउँछ यसमा चाहिँ। अब खस नेपाली भाषामा राम्रोसँग बोल्न जान्ने, अघि मैले भने त्यो भनेको चाहिँ हाइरार्किकल एक्सप्रेसन्स पनि आउँछ। त्यो चाहिँ उच निचको भाषा बोल्न तपाईँले जान्नु पर्यो भन्ने खालको कुरा होइन, पोख्त हुनु पर्यो। अब बाबा आमा सासू ससुरा श्रीमान समेतलाई पनि जनजातिहरूको भाषामा चाहिँ तिमी भन्ने एक खालको भनौँ न समान खालको छ। जनजातिहरूको भाषामा चाहिँ यो उच निच खालको अथवा लैङ्गिकता छुट्टिने खालको भाषाहरू नभएको हुँदाखेरि चाहिँ तिमी अथवा त नै पनि भन्ने खालको एउटा परम्परा छ। त्यो परम्परा अनुसार पनि यहाँ संस्कारको कुरा चाहिँ फेरि पनि त्यो चाहिँ लागू भएन होइन। भनेपछि नेपाली भाषा राम्रो, अब त्यो कुरालाई नेपाली भाषामा चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ श्रीमानलाई त भन्ने खालको हिसाबले पनि त्यसलाई बुझियो। त्यस्तो खालको लेख चाहिँ यो किताबमा पनि छ होइन। यस्तो उनीहरूले आफ्नो श्रीमानलाई पनि त भन्ने खालको कुराहरू। अब अर्को चाहिँ त्यो सँगै जोडेर आउने चाहिँ अब यो शासकीय संरचना जुन छ नि हाम्रो बृहत समाजको भनौँ राज्यको, अनि राजनीतिक परिवेशमा चाहिँ अब सक्रिय नभए पनि अब त्यसलाई चाहिँ एकदम फल्न फुल्नको लागि उपयुक्त भूमिका निर्वाह गर्न सक्ने चाहिँ महिलाहरू चाहियो होइन। नेपाली महिलाको एक खालको सम्मानित भूमिकामा। अब त्यो आदर्श महिलाको भनौँ न एक खालको छविमा चाहिँ जनजाति महिलाहरू पर्दैनन्। अब यहाँनिर यो किताबमा चाहिँ भनौँ न त्यो त्यतिखेरको जनजाति महिलाहरू चाहिँ कस्ता हुन्छन् भन्ने खालको एउटा लाइन छ, म त्यो यहाँ पढेर सुनाउँछु होइन। त्यो चाहिँ पूर्व पहाडका गुरुङ सेनीहरू भन्ने एउटा चाहिँ लेख छ। त्यो चाहिँ जगमोहन साक्य भन्ने लेखकले लेख्नुभयो कि 2017 सालमा छापिएको भनौँ यो चाहिँ। त्यसमा चाहिँ गुरुङ सेनीको बारेमा त्यतिखेर उहाँ लेखकले पाउनु भएको कुरा चाहिँ अब गुरुङ सेनी महिलाहरू चाहिँ खानु लाउनु हाँस्नु नाच्नु र बोल्नु अनि गाउनु बाहेक जीवनमा कुनै अर्को लक्ष्य उनीहरूमा नभएको, देशको उन्नति अवनति सुधार र बिगारप्रति किञ्चितमा पनि यिनीहरूमा वास्ता छैन। संसारको कुन भागमा के हुँदैछ यिनीहरूलाई अत्तोपत्तो केही पनि छैन। आफ्नो देशमा के भइरहेछ त्यसको केही वास्ता छैन, न त वास्ता गर्ने चासो नै छ। तिनीहरूलाई देख्दा सुख वा दुःखको कुनै अर्कै संसारमा बस्ने प्राणी पो हुन् कि भन्ने भान हुन्छ। यो चाहिँ राजनीतिक चेत बोकेको अनि बृहत समाजको एकजना सचेत मान्छेको दृष्टिकोणमा चाहिँ गुरुङ समुदायका महिलाहरूको त्यो जुन खालको त्यो दैनिक जनजीवन छ त्यो जनजीवनलाई यसरी यहाँ चित्रित गरिएको छ। मैले भन्नु खोजेको कुरा चाहिँ अब यहाँ चाहिँ देशमा राजनीतिक माहौल कस्तो छ, सामाजिक प्रचलनहरू भनौँ न मूल प्रभावको ओके मेरो आवाज सुनियो? मलाई म्यासेज गरिदिनुहोस् न, यहाँ भिडियो इन्टरप्ट भयो जस्तो भयो कि है। ओके म भन्दै थिएँ, म बिचबाट जोडेँ, फेरि बिचमा इन्टरप्ट भयो। अहिले आयो है, सुन्दै हुनुहुन्छ? मलाई म्यासेज पठाउनु न। ओके सुनियो? ओके भनेपछि चाहिँ राजनीतिक चेत एकदमै जुरुक्क पार्ने चेत होइन, तर राजनीतिक माहौललाई सघाउने अथवा शासकीय संयन्त्रलाई सघाउनको लागि पनि सहयोगी भूमिकामा समेत पनि चाहिँ फिट नहुने खालका महिलाहरू जो चाहिँ अनपढ छन्, दूर दराजमा बस्छन्, के भइरहेछ देशकाल परिस्थिति केही छैन, नाच्न गाउन आफ्नै सामाजिक वृत्तभित्र आफ्नै साम्प्रदायिक वृत्तभित्र चाहिँ एकदम रमाइरहेको एक खालको समुदायका महिलाहरू भए। त्यसो हुँदाखेरि चाहिँ ती महिलाहरू भनेको चाहिँ आदर्श नेपाली महिलाहरू भनौँ न चाहिँ होइन भन्ने खालको अर्को त्यहाँबाट पनि पाखा पारिए होइन। अरू समुदायका महिला खास गरी चाहिँ उच्च भनिएका जुन हिन्दू समुदायका उच्च भनेका खस ब्राह्मण क्षेत्री समुदायका महिलाहरू बाहेक चाहिँ बाहेकका महिला भन्ने खालको चाहिँ
त्यहाँनिर पर्न गयो होइन। अब त्यसरी नेपाली महिलाको छवि चाहिँ एक हिसाबले त्यस्तो खालको छविहरू निर्माण गरिँदै जाँदाखेरि चाहिँ के भयो भने नेपालको समग्र महिलाहरू हुन्छ नि, जति पनि जनजाति मात्रै होइन, नेपालको महिलाहरूको बिचमा चाहिँ एक खालको यो वर्गीकरणको एउटा लेभल तयार पार्दै गयो त्यसले चाहिँ। अब त्यसको उदाहरणको रूपमा भन्छु, थारू समुदायकै बालिका र महिलाहरू चाहिँ कमलरी किन भएका हुन् त, अरू त्योभन्दा बाहेक अरू कोही चाहिँ किन नभएका हुन् भन्ने खालको प्रश्न चाहिँ यहाँनिर त्योसँगै जोडिन्छ होइन। अब तामाङ महिलाहरूलाई नै चाहिँ पहिला सुरु नै जङ्गबहादुरको पालादेखि नै राणा शासनकालदेखि नै चाहिँ तिब्बत र नेपाल बिचको जुन खालको व्यापारको लागि सन्धि भयो, सम्झौता भयो, त्यस पछाडि चाहिँ अब त्यो व्यापारको लागि विनिमयको वस्तुको रूपमा चाहिँ तामाङ समुदायकै महिलाहरूलाई तिब्बतमा किन पठाइन्थ्यो होइन, र उताबाट चाहिँ सामानहरू लिएर आइन्थ्यो, त्यो साटिन्थ्यो र त्यसकै चाहिँ निरन्तर अहिलेको आधुनिक स्वरूप चाहिँ बेचबिखनमा धेरै जसो पर्ने नेपालका महिला, जसलाई चेलीबेटी भनिन्छ होइन, ती महिलाहरूमा चाहिँ तामाङ समुदायकै महिलाहरू किन पर्छन् त भन्ने खालको यो चाहिँ एकदम पुरानो हाम्रो शासकीय संरचना र त्यो संरचनाले अपनाएको जुन खालको पद्धति र त्यो पद्धतिमा चाहिँ जुन खालको वर्गीकरण गरियो नि नेपालका महिलाहरू कुन समुदायका महिलाहरू चाहिँ के गर्न लायक छन्, तिनको भूमिका कहाँनिर चाहिँ हामीले राख्न सक्छौँ भन्ने हिसाबको वर्गीकरणले काम गरेको हो। र अर्को वादी समुदायकै महिलाहरू नै चाहिँ यौनकर्मी किन भए होइन, दलित समुदायकै महिलाहरू, अरू समुदायका महिलाहरूले चाहिँ किन त्यो गर्न नहुने, किन भनेदेखि संस्कार अन्तर्गत संस्कारी महिला घरबाट बाहिर एक्लै जानु हुँदैन, चर्को स्वरले बोल्नु हुँदैन होइन, अनि पहिरन पनि अलिकति साडी चोलो अथवा गुन्यु चोलो लाउनु पर्ने खालको यो सबै कुराहरूसँग यो जोडिन आउँछ पहिचान। खास गरी चाहिँ अब आदर्श महिला कहाँ पर्छ र नेपाली महिलाको छवि कसरी निर्माण गरियो भन्ने खालको कुरा। अब यो सबै कुरा चाहिँ यसरी सामाजिक हैसियत निर्माण गरिँदाखेरि चाहिँ त्यो हैसियतमा चाहिँ निश्चित समुदायका महिला बाहेक अरू सबै समुदायका महिलाहरू चाहिँ कोही पुछारमा पारिए, कोही बिचमा पारिए, कोही तलमाथि, त्यो हिसाबले चाहिँ जनजाति महिलाहरू चाहिँ बिचमा अड्किएका एउटा क्याटेगोरिकल आइडेन्टिटीभित्र पर्न आए। त्यो भनेको चाहिँ जङ्गबहादुरको मुलुकी ऐन 1910 को त्यो मुलुकी ऐनको ले जुन वर्णाश्रमको आधारमा, हिन्दू वर्णाश्रमको आधारमा चाहिँ एक खालको सिधै ठाडो भनौँ न हाइरार्किकल उच नीच निर्धारण गरेको थियो। त्यो वर्णाश्रमभित्र केही परेका त्यसमा नेवारका र के समुदायको बाहेक अरूलाई चाहिँ अब नपारिएको पनि, त्यो भनेको चाहिँ वर्णाश्रमभित्र पनि नपरेका, धेरै मुनि पनि होइन, एकदम धेरै माथि पनि होइन, बिचमा परेका हिसाबले चाहिँ त्यो व्यवस्थामा पारिने एउटा क्याटेगोरी निर्माण भयो। त्यो क्याटेगोरीभित्र चाहिँ धेरै जसो आदिवासी जनजाति समुदायका महिलाहरू परे। अब त्यसो गर्दाखेरि चाहिँ लिङ्गीय पहिचान पनि एक हिसाबले चाहिँ ओझेलमा पर्यो, त्यो सँगसँगै जातीय पहिचान पनि त्यहाँनिर दुईटा खप्टियो, एकैसाथ खप्टिएको। तर त्यो खप्टिँदाखेरि चाहिँ जातीय पहिचान हेर्दाखेरि चाहिँ जातीय पहिचानलाई मात्रै लिने, फेरि लिङ्गीय पहिचान हेर्दाखेरि चाहिँ फेरि त्यो एक हिसाबले दुईटै पहिचानलाई चाहिँ एकदम समस्यामूलक ढङ्गले चाहिँ लिन थालिए पछाडि चाहिँ जनजाति महिलाहरूको पहिचान चाहिँ धरापमा पर्यो। एक हिसाबले त्यो राज्यले पनि मूल प्रवाहले पनि त्यसलाई चाहिँ छायामा पारेको अवस्था, पाखामा पारियो। अब त्यसरी गर्दाखेरि चाहिँ आफ्नै समुदायभित्र पनि कामहरू गरिराख्दाखेरि चाहिँ लिङ्गीय पहिचान धेरै प्राथमिकतामा नपर्ने, एउटा चाहिँ त्यो किन परेन भन्दाखेरि चाहिँ समतामूलक समुदायमा आधारित भन्ने एक खालको जुन मौलिक पहिचान छ, त्यो पहिचान चाहिँ एकदम पूर्ण रूपमा भनौँ न अहिले लागू हुँदैन त्यो खालको अभ्यासहरू, तैपनि त्यो बेला चाहिँ लागू हुन्थ्यो भनेर त्यो आदर्शलाई चाहिँ बढी नै बोकिएको तर अभ्यासमा चाहिँ उतारिएको छैन। त्यो हिसाबले चाहिँ अब त्यसलाई भनौँ न समस्यामूलक हिसाबले चाहिँ अहिले गइरहेछ, त्यसलाई राम्रोसँग चिरफार गर्न सकिएको छैन। त्यही भएर चाहिँ जनजाति महिलाहरूले चाहिँ पहिचानको दाबी होइन कि पुनर्दाबी गर्नु परिराखेको भन्छु म चाहिँ होइन, जुन चाहिँ नयाँ पहिचान कायम गर्न खोजेको होइन, आफ्नो गुमेको परम्परागत पहिचान पुनर्स्थापित गर्ने चाहिँ ध्येयले त्यो कसरतमा चाहिँ जनजाति महिलाहरूले चाहिँ आफ्नो पहिचानको पुनर्दाबी गर्न थालेका हुन् होइन। यो पहिचान पुनर्दाबीको काम थाल्न त अब थालियो, तर चाहिँ एकदमै कठिन काम हो होइन। त्यो चाहिँ कठिन किन भनेदेखि चाहिँ जनजातिको जीवन दर्शन र ज्ञान पद्धति चाहिँ मौलिक परम्परामा आधारित भएको
हो होइन। त्यसरी गर्दाखेरि चाहिँ व्यक्ति जीवित हुँदाखेरि जीवित इतिहासको रूपमा ती सबै प्रथा परम्पराहरू चाहिँ जीवित रहने भयो। र अर्को त्यसको महत्त्वपूर्ण पाटो भनेको हस्तान्तरण र पुस्तान्तरणको पाटो हो। र अघि मैले भनेको कुरा अनुसार चाहिँ अब भनौँ न कालखण्ड हुँदै आउँदाखेरि भाषा संस्कृति सबै कुरा चाहिँ नासिँदै जाँदाखेरि चाहिँ भाषा नासिएपछि चाहिँ यस्तो खालको ज्ञानहरू हस्तान्तरण चाहिँ एकदमै निष्क्रिय भयो अथवा ठप्पै भयो कतिपय उसमा चाहिँ। त्यो खालको हुँदाखेरि चाहिँ ती चाहिँ ज्ञानहरू चाहिँ पुस्तान्तरण भएनन्, हस्तान्तरण पनि भएनन्। अब राज्य आफैले चाहिँ ती जनजाति महिलाहरूको पक्ष पोषण गर्ने खालको दस्तावेज निर्माण गर्ने चाहिँ कुनै प्रश्नै त्यहाँनिर खडा हुँदैन। त्यसो हुँदाखेरि चाहिँ आफ्नो पहिचानको पुनर्दाबी गरिरहँदाखेरि ऐतिहासिक आधारहरू भनेको चाहिँ त्यही मौखिक परम्पराबाट जति पनि अहिले सर्दै आएको ज्ञानहरू छ तिनैलाई चाहिँ कुनै न कुनै माध्यमहरूबाट चाहिँ त्यसलाई अहिले पुनरुत्पादन गरेर चाहिँ प्रयोग गर्नुपर्ने एकदम अवस्थामा छ। र त्यो कामको लागि नै पनि काम लाग्छ भन्ने हिसाबले चाहिँ यो पुस्तक चाहिँ यसको चाहिँ जन्म भएको हो भन्छु होइन। र अब त्यसो गर्दाखेरि चाहिँ अब यो भाषा संस्कार सबै मेटिँदै जाँदाखेरि चाहिँ जीवनशैली पनि बदलिँदै गयो। बदलिँदो जीवनशैलीमा जनजाति महिलाले चाहिँ मेरो मौलिक छुट्टै पहिचान छ, मेरो पृथक पहिचान छ भन्ने खालको कुराहरू बोलिराख्दाखेरि चाहिँ त्यो चाहिँ सिर्फ बोलीमा सीमित भएको, जसको एकदम बलियो आधारहरू नभएको भन्ने जस्तो स्थितिमा चाहिँ अहिले हामी उभिएको छौँ। त्यो आधारहरू खोतलेर ल्याउनको लागि पनि चाहिने जति जनशक्ति, स्रोत, साधन, सिप त्यो सबै कुरा चाहिँ अब समुदाय आफैमा छैन, आफैसँग त्यो सबै कुरा छैन र हुने कुरा पनि भएन। त्यो सबैको लागि चाहिँ राज्यले र यो हाम्रो सामाजिक संरचनाले पनि त्यसलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। त्यो मद्दत चाहिँ भने जस्तो अहिले भएको छैन। अब त्यसमा चाहिँ यहाँनिर फेरि कुराकानी राख्दा यो कठिनाइकै कुरा गर्दाखेरि चाहिँ यो पहिचान पुनर्दाबीको कुरा गर्दाखेरि चाहिँ उनीहरूको भाषा नासियो त्योसँग मात्रै चाहिँ सरोकार राख्दैन। अब यसले चाहिँ लिङ्गको भनौँ न हाम्रो लैङ्गिक सम्बन्धहरूको बनावट कस्तो छ, त्यसको अभ्यास कस्तो छ, हामी कहाँ वर्गीय अन्तर्सम्बन्धहरू कस्तो छन् र सामाजिक हैसियत कसको कहाँ कहाँ निर्धारण गरिएको छ र सक्षमता कस्तो छ, त्यो समुदाय आफैको सक्षमता कस्तो छ भन्नेसँगै कुराहरू पनि एकदमै जोडिएर आउँछ होइन। यो चाहिँ ज्ञानसँगको कुरा आउँछ, स्रोत साधनसँगको कुरा आउँछ र बाह्य समाज। ओके, भिडियो कन्टिन्यू भयो। ओके, यस, ओके, इन्टरप्ट भयो बिचमा। अब म ओके भिडियो आयो है। यसमा चाहिँ म अलिकति अलि स्पष्ट हुनको लागि पनि म एउटा उदाहरण मेरै आफ्नै दिन्छु। 46 सालको जनआन्दोलन र त्यसले ल्याएको उपलब्धिहरूको भोग चलनको जुन भयो नि अभ्यास सुरु हुँदाखेरि म त्यतिखेर हुर्किँदै थिएँ। अब म हुर्किरहँदाखेरि मैले थाहा पाएको कुरा चाहिँ मेरो घरको प्राय जसो पुरुष सदस्यहरू चाहिँ बाह्य समाज सँग चाहिँ देश विदेशसँग भनौँ न अथवा चाहिँ अन्तर्संवादमा रहनुहुन्थ्यो र अब राजनीति धेरै नबुझे पनि तर केही हदसम्म चाहिँ काम चलाउ चाहिँ बुझ्नुहुन्थ्यो, नेपाली भाषामा पोख्त हुनुहुन्थ्यो होइन। तर मेरो आमा नेपाली भाषा एकदमै मुस्किलले बुझ्नुहुन्थ्यो, बोल्नुहुन्न थियो। भनेपछि चाहिँ अब घरको महिलाहरू पनि गाउँकै हाट बजार बाहेक अन्यत्रको भनौँ न भूमिहरू नटेकेको, अब आफूसम्म आइपुग्ने चालचलनहरूलाई अपनाउने, आफूसम्म आइपुगेको व्यक्तिहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, उनीहरूको सत्कार गर्ने र खेतीपातीमा एकदम व्यस्त त्यो खालको लैङ्गिक भूमिका छुट्टिसकेको थियो होइन। अब म गाउँमै पढ्थेँ, गाउँमा पढ्दाखेरि आफ्नै मातृभाषामा पढेर मातृभाषामा पढ्ने होइन, पढेको कुरालाई मातृभाषामा चाहिँ शिक्षकहरूले नै के सम्झाइदिनुहुन्थ्यो र त्यही आधारमा चाहिँ अलिअलि पढिन्थ्यो, भाषिक कठिनाइ हुन्थ्यो। तर 5 कक्षाबाट 6 कक्षा चाहिँ अर्कै स्कुलमा जाँदाखेरि त्यहाँ चाहिँ छुट्टै सङ्गत भयो, विभिन्न समुदायबाट पृष्ठभूमिबाट आउनुभएको साथीहरूसँग भेटघाट भयो। तर त्यतिखेरको समस्या चाहिँ के भने एउटा त भाषा बुझ्दै नबुझ्ने र भाषा नबुझ्ने र बोल्न नजान्नेको कारणले साथीहरू बाह्य समुदायको साथीहरूसँग म नजिकिन सकिनँ, मेरा साथीहरू बनेनन् त्यो हिसाबले। अनि त्यसको हिंताबोध एकदम थियो र आफूले नेपाली भाषा बोल्न नजान्दा नबुझ्दाखेरि अब त्यो गिज्याउने
भएर सरहरूले पनि कुटपिट गर्ने अर्को एउटा त्यो तनाव छँदै थियो। त्यसरी गर्दाखेरि चाहिँ त्यसको दैनिक जीवनमा प्रभाव कसरी पर्यो भन्दाखेरि चाहिँ पढाएको कुरा नबुझिँदाखेरि चाहिँ अब राम्रो नतिजा आउँदैन। त्यो भएपछि चाहिँ घरका मान्छेहरूले पनि पढेर समय बर्बाद भयो। घरमा बरु मकै गोड्न गएको भए बारीको काम सकिन्थ्यो, घाँस काटेर ल्याएको भएदेखि गाई भैँसीलाई चाहिँ खुवाउनु हुन्थ्यो होइन, एक भारी दाउरा काटेर ल्याएको भए 2 छाक खाना पाक्थ्यो भन्ने हिसाबले त्यसरी त्यसलाई चाहिँ मूल्याङ्कन गर्न थालियो। अब त्यो चाहिँ एक हिसाबले हेर्ने हो भने भनौँ न अहिलेको हिसाबले हेर्ने हो भने होइन त्यो गर्नु हुँदैन भनिन्थ्यो होला, तर त्यतिखेरको समयमा जे चाहिँ व्यवहारिक थियो र जसले दैनिक जनजीविका चल्थ्यो त्यो हिसाबले त्यही व्यवहारिक ठानिन्थ्यो र त्यही हिसाबले म लगायत मेरा धेरै साथीहरू खेतीपातीको समयमा एकदम आकलजुकल स्कुल जान्थ्यौँ होइन। अनि हाम्रो लागि त्यतिखेर राम्रो भनेको चाहिँ 2 विषय फेल गरे पनि हामीले कक्षा चढ्न पाउँथ्यौँ होइन, एसएलसी भन्दा अगाडिसम्म। सेन्टअपमा जस्तो सुकै आए पनि एसएलसीसम्म पठाउने भन्ने खालको कुरा थियो। एसएलसी पछि मात्रै चाहिँ सबै विषयमा चाहिँ उत्तीर्ण गरेपछि मात्रै अर्कोमा जाने भन्ने खालको कुरा भयो। त्यस पछाडि म काठमाडौँ आएँ। म काठमाडौँ आउनु र जनजाति महिला आन्दोलनको दुईटाको भनौँ न उदय हुनु लगभग उस्तै समय पर्यो, तर म जोडिसकेका थिइनँ। काठमाडौँ आए पछाडि मैले के भयो भने मैले झन् अझ बृहत समाजसँग मैले अन्तर्क्रिया गर्न पुगेँ। त्यसरी अन्तर्क्रिया गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि म कहाँनिर जनजाति रहेछु भन्ने खालको मलाई चाहिँ महसुस गराइयो भने, अथवा म चाहिँ अरू महिलाभन्दा फरक कसरी महिनावारी बार्ने चलन, आज यो महिनावारी सम्बन्धी एउटा दिवस पनि परेको छ के अरे, अनि महिनावारी बार्नुपर्छ भन्ने कुरा मैले यहाँ आएपछि थाहा पाएँ। नबार्दाखेरि चाहिँ मैले एकदम नराम्रोसँग गाली पनि खाएँ होइन। अब मन्दिरमा पूजा गर्नुपर्छ अथवा घरैमा पनि पूजापाठ गर्नुपर्छ भन्ने खालको कुराहरू भयो। जबकि धेरै जनजातिहरूको संस्कार संस्कृतिमा चाहिँ भगवानको भौतिकीकरण गरेर अथवा त्यसको कुनै एउटा भौतिक संरचना निर्माण गरेर त्यसलाई चाहिँ त्यसमा भगवान स्थापित गरेर पुज्ने चलन छैन। त्यो व्याकरणबाट म आएँ, तैपनि अब पूजापाठ गर्नु चाहिँ एकदम संस्कारको कुरा हो भन्ने खालको कुरा सिकेँ। अर्को चाहिँ श्रीमानको लामो आयको लागि व्रत बस्नुपर्ने चाहिँ त्यो एकदम त्यो भनेको चाहिँ सांस्कृतिक चलन हो भन्ने खालको कुरा सिकेँ। अब यस्तो खालको कुराहरू चाहिँ सिकाइयो मात्रै होइन कि त्यो चाहिँ अपनाउनको लागि माहौल पनि अलरेडी त्यहाँनिर हुन्थ्यो। त्यो माहौलमा चाहिँ मैले चाहिँ त्यो गर्दाखेरि म चाहिँ सामाजिक बन्ने रहेछु, रुचाइने रहेछु, अरू समुदायको साथीभाइहरूसँग पनि म चाहिँ नजिकिने हुने रहेछु भनेपछि चाहिँ मैले पनि केही समय त्यो अपनाएँ त्यो परम्परा होइन। त्यो हिसाबले चाहिँ अब त्यो अपनाउँदाखेरि चाहिँ मलाई के लाग्यो भने सामाजिक रूपमा म चाहिँ स्वीकार्य हुँदैछु भन्ने खालको मलाई लाग्थ्यो होइन। बिस्तारै बिस्तारै धेरै कुराहरू पनि सिक्दै जान थाल्यो, अन्तर्क्रिया हुन थाल्यो र त्यसरी गर्दाखेरि चाहिँ मलाई एकदमै अनुभव गराइएको कुरा अथवा मैले गरेको कुरा चाहिँ के थियो भनेदेखि मैले जे गरेर आइरहेको थिएँ त्यो चाहिँ असभ्य कुरा हुन्, ती चाहिँ अनपढले गर्ने खालका कुराहरू हुन्, ती चाहिँ भनौँ न नजानेका मान्छेहरूले गर्ने कुरा हुन्, बुझेका जानेका पढे लेखेका राम्रो मान्छेले गर्ने भनेको चाहिँ यी हुन् है भन्ने खालको दुईटा त्यसको स्तर छुट्याइयो होइन। त्यो भएपछि चाहिँ अब त्यसरी चलिरहेको थियो र मेरो पढाइ पनि केही हदसम्म अगाडि बढिरहेको थियो। संयोगवश चाहिँ अब म अन्तर्क्रिया गर्ने वैचारिक चिन्तन मनन गर्ने एउटा समूहसँग जोडिन पुगेँ। त्यो एउटा संयोगै थियो त्यो जमातसँग जोडिसके पछाडि चाहिँ त्यो मेरो अन्तर्क्रिया भनौँ न निरन्तर रह्यो। निरन्तर रहँदाखेरि चाहिँ अब लेख पढले नै नाम दाम कमाउने जीवन धान्ने खालको जमात पनि रहेछन् हुन्छ भन्ने खालको कुरा बल्ल मैले बुझेँ। जुन चाहिँ हाम्रो आदिवासी जनजातीय जीवन पद्धतिमा चाहिँ त्यो संस्कार, त्यो परम्परा, त्यो अभ्यास हाम्रो सांस्कृतिक चलन अनुसार नै त्यो हुँदैन होइन धेरै जसोको। अब यहाँनिर वर्ग जोडिन आउँछ। यदि भनौँ न म चाहिँ खेती किसानी कम्प्लिटली भनौँ न खेती किसानी परिवारभन्दा बाहेक अरू पनि आय स्रोत अथवा अरू पनि हिसाबको परिवारमा हुर्केको थिएँ अथवा मेरो बाबा अथवा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो भने मैले चाहिँ गाउँको त्यो स्कुलभन्दा सहरको कुनै बोर्डिङ स्कुलमा गएर चाहिँ मैले नेपाली भाषामा जति कसरत गरेँ त्यसको त्योभन्दा अङ्ग्रेजी भाषामा मैले कसरत गर्थेँ र त्यसको अर्कै खालको एक खालको त्यो फेरि अलग्गै खालको एउटा छुट्टै सङ्घर्षको कथा बन्थ्यो होला होइन। तर यहाँ चाहिँ मैले अर्कै खालको सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष चाहिँ पछिसम्म त्यसले चाहिँ काठमाडौँ आइसकेर मेरो कलेजको दैनिक जनजीवन र मैले यही समाजसँग बस्नुपर्ने अब त्यो समाजसँग बस्नुपर्ने भनेको चाहिँ अब हाम्रो सोसाइटीमा चाहिँ बढी जसो फेरि हाम्रो टार्गेट चाहिँ यो समाजमा भन्दाखेरि पनि विदेशमा जाने होइन।
खास गरी लाहुरेको परिवार भन्ने खालको संस्कृति छ, त्यो भयो भनेदेखि चाहिँ केही न केही यो यहाँको हिन्दू परम्परा र त्यसको वर्चस्वसँग कुनै न कुनै हिसाबले अलिकति टाढिन पनि सघाउँथ्यो र यो सबै कुराको प्रभावबाट केही धेरै त होइन तर केही हदसम्म